नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। गण्डकी प्रदेश भौतिक पूर्वाधार मन्त्रालयका तत्कालीन सचिव ईश्वरचन्द्र मरहट्टा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 करोड 45 लाख बिगो दाबी सहित विशेष अदालतमा मुद्दा दायर। तनहुँमा 4 महिनापछि वर्षा ढिलो गरी वर्षा भएको कारणले किसानले गरे राहतको अनुभव। तोरी खेतीमा भने ढिलो वर्षा हुँदा वर्षा प्रभावकारी भएन। म्याग्दी गाउँपालिकाको आयोजनामा निशुल्क आँखा शिविर सुरु। शिविरको पहिलो दिन 205 जनाको आँखा परीक्षण र बालमन्दिर माविका पूर्व शिक्षक स्वर्गीय चम्सुरी कुमारी श्रेष्ठको स्मृतिमा 1,01,001 रुपैयाँको अक्षय कोष स्थापना। अब समाचार विस्तारमा। गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार शहरी विकास तथा यातायात मन्त्रालयका तत्कालीन सचिव ईश्वरचन्द्र मरहट्टा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 करोड 45 लाख 52,671 रुपैयाँ बिगो दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 3 जरेवर स्थित दरौदी नदीमाथि सडक बिना मोटरेबल पुल बनाएर आर्थिक अनियमितता गरेको आरोपमा अख्तियारले मरहट्टा विरुद्ध मुद्दा दायर गरेको हो। सोही कसुरमा अन्य 2 जना कर्मचारीमाथि पनि मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम पदको दुरुपयोग गरी मरहट्टाले राज्यको सम्पत्ति हिनामिना गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको जनाएको छ। अख्तियारका अनुसार पूर्व सचिव मरहट्टाले दरौदी खोलामा काल्पनिक पुल निर्माणको डिजाइन गराएर भुक्तानी गराएका थिए। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 36 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 18 र 35 बमोजिम अख्तियारले मरहट्टा विरुद्ध आइतबार विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। तनहुँमा 4 महिनापछि वर्षा भएको छ। पश्चिमी वायुको प्रभावले देशका विभिन्न भूभाग जस्तै तनहुँमा पनि आइतबार पानी परेको हो। गण्डकी प्रदेश प्रदेश नम्बर 1 मधेस र बागमती प्रदेशको दक्षिणी भूभागमा वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार अक्टोबर 14 पछि आइतबार वर्षा भएको हो। मौसमविद सञ्जीव अधिकारीले पश्चिमी वायुको प्रभाव रहेकाले अझै केही समय वर्षा हुने जानकारी दिए। विन्टर सिजन नै भएकाले छोटो समय सामान्य वर्षा भएको हो। पानी पर्ने बेलामा दमोलीको मौसम समेत अँध्यारो भएको थियो। त्यस्तै पानी परेपछि भने वायुमण्डल खुलेको छ। 4 महिनादेखि पानी नपर्दा जिल्लाका किसान चिन्तित बनेका थिए। मकै छर्नका लागि बाँझो जमिन जोत्न समेत समस्या भएकोमा आइतबारको पानीले केही सहज बनाएको किसानको भनाइ छ। त्यस्तै 4 महिनासम्म पानी नपर्दा यस वर्ष आकाशे पानीको भर परेर रोपिएको तोरी खेतीमा क्षति पुगेको छ। पानी ढिलो आएको कारणले तोरी बालीमा भने यो पानीले खासै फाइदा नपुगेको किसानको भनाइ छ। अन्य बालीलाई भने राहत पुगेको छ। अब भने पानी आउनेमा किसान आशावादी समेत देखिएका छन्। म्याग्दी गाउँपालिकाको आयोजनामा निशुल्क आँखा शिविर सुरु भएको छ। म्याग्दी गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा हिमालय आँखा अस्पताल पोखराको प्राविधिक सहयोग तथा गाउँपालिका र श्री सूर्य नेपाल प्रालीको आर्थिक सहयोगमा निशुल्क आँखा शिविर सञ्चालन गरिएको हो। शिविरको पहिलो दिन 205 जनाको आँखा परीक्षण गरिएको छ भने जसमा महिला 126 जना र पुरुष 79 जना रहेका छन्। उपचारको क्रममा 3 जनाको जलबिन्दु र 15 जनाको मोतियाबिन्दु भएको पाइएको छ। निजहरूलाई थप स्वास्थ्य उपचारका लागि हिमालय आँखा अस्पताल पोखरा रिफर गरिएको पालिकाका स्वास्थ्य शाखाका प्रमुख दिनेश पण्डितले बताउनुभयो। जलबिन्दु र मोती बिन्दु भएको बिरामीको निशुल्क आँखाको उपचार हुने हिमालय आँखा अस्पतालले जनाएको छ। यसैगरी शिविरमा 205 जनालाई विभिन्न आँखा सम्बन्धी औषधि समेत वितरण गरिएको छ भने 125 जना आँखाका बिरामीलाई चस्मा वितरण गरिएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिए। सोही अवसरमा पहिलो चरणको कोभिड खोप 6 जनालाई र दोस्रो चरणको खोप 120 जनालाई
लगाइएको छ। शिविरमा आँखाको सामान्य परीक्षण, उमेरका कारण नजिक नदेख्ने समस्या भएकाहरूको उपचार, मोतीबिन्दु भएको ज्येष्ठ नागरिक बिरामीको पहिचान र रिफर गरिनेछ। कार्यक्रममा अध्यक्ष श्री प्रसाद श्रेष्ठले पालिकाका जनताको स्वास्थ्यमा अति नै संवेदनशीलता रहेको बताए। जनता नै सर्वोपरि भएको हुँदा जनताको स्वास्थ्य जस्तो विषयमा पालिकाले सदैव भूमिका खेल्ने हुँदा आवश्यकताका आधारमा थप कार्यक्रम ल्याइने बताए। यसभन्दा अगाडि पालिकाले एकीकृत घुम्ती शिविर सञ्चालन गरेर जनतालाई सेवा दिइसकेको छ। त्यस क्रममा पाठेघरको मुखको क्यान्सर देखिएको बिरामीलाई उपचारका लागि छिट्टै व्यवस्था समेत गरिने अध्यक्ष श्रेष्ठले बताए। सो क्रममा पालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले जीवनको सबैभन्दा महत्त्वपूर्ण आँखाको उपचार र स्याहारमा ध्यान दिनुपर्ने बताए। आँखाको ज्योति जीवन हो, यसको उपचारमा पालिका गम्भीर छ। यसैगरी पालिकाले यसपछि दाँतको निशुल्क उपचार गर्न लागेको समेत उपाध्यक्ष घिमिरेले बताए। पालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले पालिकाले गर्दै आएको कामको बारेमा जानकारी दिएका थिए। सो कार्यक्रममा पालिकाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, हिमालय आँखा अस्पताल, नेपाल प्राली, तनहुँ हाइड्रो पावरका प्रमुखहरूले सम्बोधन गरेका थिए। स्वास्थ्य शाखा प्रमुख तिलक घिमिरेले कार्यक्रमको सञ्चालन गरेका थिए। 14 गतेबाट सुरु भएको कार्यक्रम 15 गते मिनमावि थर्पु र 16 गते जामुने स्वास्थ्य चौकी जामुनेमा हुने गाउँपालिकाले जनाएको छ। 41औं मगर दिवसको अवसरमा तनहुँका विभिन्न स्थानीय तहले स्थानीय बिदा दिएका छन्। तनहुँका नगरपालिका र गाउँपालिका गरी 5 वटा स्थानीय तहले सार्वजनिक बिदा दिएका हुन्। जिल्लाको भिमाद नगरपालिका, म्याग्दे गाउँपालिका, रिसिङ गाउँपालिका, घिरिङ गाउँपालिका, बन्दीपुर गाउँपालिका र भिमाद नगरपालिकाले मगर दिवसको अवसरमा स्थानीय बिदा दिएका हुन्। यी पालिकाहरूले गत वर्षदेखि नै स्थानीय बिदा दिँदै आएका छन्। मगर दिवसको अवसरमा पालिका स्तरीय रूपमा विभिन्न कार्यक्रम गरी मगर समुदायले दिवस मनाउँदै आएका छन्। तनहुँमा मगर समुदायको बाहुल्यता रहेको छ। हाम्रो साझा छारी, जनसेवा सहकारी, नयाँ व्यवस्थापन, पुरानो चिनारी, जनसेवा सहकारी भन्ने मूल लक्ष्य बोकेको जनसेवा सहकारी संस्था लिमिटेडको आयोजनामा 4औं म्याग्दे स्तरीय कृषि प्रदर्शनी मेला 2079 सम्पन्न भएको छ। संस्थाका अध्यक्ष दुर्गबहादुर अधिकारीको सभापतित्वमा भएको कार्यक्रममा म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको हो। म्याग्दे गाउँपालिकाको आर्थिक सहयोगमा सम्पन्न भएको उक्त 4औं म्याग्दे स्तरीय कृषि प्रदर्शनी मेलामा म्याग्दे पालिका भरका कृषकहरूलाई प्रोत्साहन गर्ने उद्देश्य अनुरूप कृषि मेला प्रदर्शनी गरिएको संस्थाका अध्यक्ष दुर्गबहादुर अधिकारीले बताए। समृद्ध पालिका बनाउन उत्पादन र त्यसमा पनि कृषिमा विशेष जोड दिनुपर्ने भएको हुँदा सहकारी मार्फत कृषि प्रदर्शनी गरिएको बताए। कृषि प्रदर्शनमा 126 भन्दा बढी कृषकले उत्पादित कृषि सामग्रीको प्रदर्शन गरिएको थियो। म्याग्दे गाउँपालिका भित्रका कृषकहरूद्वारा उत्पादित वस्तुहरू काउली, बन्दा, मुला, केराउ, साग, लोकल कुखुरा, बाख्रा, सिमी, फर्सी, लसुन, प्याज, अदुवा, लौका, कुबिन्डो, पिँडालु, धनिया, तरुल, आलु, च्याउ लगायतका स्थानीय स्तरका उत्पादित सामग्री राखिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि श्रेष्ठले कृषिको प्रदर्शनी गरेर जनसेवा सहकारीले उत्कृष्ट काम गरेको बताए। स्थानीय स्तरमा उत्पादित वस्तुको प्रदर्शनी र बिक्री गरेर सहकारीले कृषकलाई उत्पादनसँग जोड्न प्रेरित गरेको छ, जुन अति नै सराहनीय छ, अध्यक्ष श्रेष्ठले बताए। समृद्ध पालिका बनाउनका लागि सम्पूर्ण म्याग्देवासी नै उत्पादन र कृषिमा जोडिनु पर्ने हुँदा पालिका कृषकलाई प्रोत्साहन गर्नका लागि विभिन्न योजनाहरू ल्याउन लागेको समेत बताए। व्यावसायिक कृषकलाई अनुदानको व्यवस्था, हल गोरु पाल्नेलाई अनुदान, दूधमा प्रति लिटर 10 रुपियाँ अनुदान, मल बिउ बिजनमा कृषकलाई अनुदान जस्ता कार्यक्रम पालिकाले ल्याएको हुँदा पालिकालाई सहयोग गरेर आत्मनिर्भर र उत्पादनमा जोड दिनुपर्ने बताए। त्यसैगरी कार्यक्रममा विशिष्ट अतिथि गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले उत्पादन बिना समृद्ध पालिका बनाउन नसकिने हुँदा सबैजना उत्पादनमा जोडिनु पर्ने बताए। पालिकाका कृषकलाई प्रोत्साहन गर्नका लागि सदैव क्रियाशील रहेको हुँदा आत्मनिर्भर बन्नका लागि व्यावसायिक कृषक बन्नु पर्नेमा जोड दिए। दैनिक उपयोग वस्तुमा आयातमा निर्भर रहनुपर्ने अवस्थाले जनताको दैनिकी झन कमजोर बन्ने हुँदा कम्तीमा पनि अत्यावश्यक वस्तुको उत्पादनले मात्र आत्मनिर्भर बन्न सकिने उनले बताए। म्याग्दे आफैमा पनि उर्वर भूमि भएको हुँदा बाँझो जमिनको अधिकतम उपयोगका लागि लाग्नु पर्ने समेत उनको दाबी थियो। कार्यक्रममा व्यावसायिक कृषकले किसानले भोग्नु परेको पीडा, बजार मूल्य नपाउने समस्या, उत्पादनमा समस्याले कृषक झन हतोत्साहित बन्ने अवस्था सिर्जना भएको र उत्पादित वस्तुको बजारीकरण
सञ्चालनमा पालिकाले सहयोग गर्नुपर्ने धारणा राखेका थिए। कार्यक्रममा कार्यपालिका सदस्यहरू, वडा नम्बर 4 का वडाध्यक्ष दीपक श्रेष्ठ, विभिन्न सहकारीका प्रतिनिधि, कृषक, राजनीतिक दलका प्रतिनिधि, स्थानीय समाजसेवीहरूले धारणा राखेका थिए। कृषि प्रदर्शनीमा व्यावसायिक रूपमा कृषि तथा पशुपन्छी पालक किसानलाई पुरस्कारको व्यवस्था गरिएको थियो। कार्यक्रममा कृषि उत्पादनको बिक्री, वितरण, क्षतिप्राप्त कलाकारद्वारा बेजोड प्रदर्शन गरिएको थियो। यसैगरी प्रदर्शनीमा निशुल्क स्टलको व्यवस्था गरिएको थियो। यसैगरी पालिकाभित्रका मावि स्तरीय कौरा प्रदर्शनी गरिएको छ। सहभागीलाई पुरस्कारको समेत व्यवस्था गरिएको थियो। उत्कृष्ट कृषकलाई सम्मान समेत गरिएको थियो। बाल मन्दिर माविमा अक्षयकोष स्थापना गरिएको छ। विद्यालयका पूर्व शिक्षक स्वर्गीय शमशुरी कुमारी श्रेष्ठको स्मृतिमा अक्षयकोष स्थापना गरिएको हो। अक्षयकोष स्थापनाका लागि 1,01,001 रुपियाँको चेक विद्यालयका प्रधान अध्यापक राजेन्द्र खनाल र शिक्षक अभिभावक संघका अध्यक्ष हरि प्रसाद शर्मालाई हस्तान्तरण गरिएको छ। स्वर्गीय शिक्षक शमशुरी श्रेष्ठकी दिदी मिश्री देवी जोशी र भदाहा विनोद श्रेष्ठले उक्त रकमको चेक हस्तान्तरण गरेका हुन्। विद्यालयमा करिब 30 वर्षसम्म सहायक प्रधान अध्यापकको भूमिका निर्वाह गरेकी श्रेष्ठको 2079 पुस 12 गते निधन भएको थियो। उक्त अक्षय कोषबाट प्राप्त ब्याजले विद्यालयमा अध्ययनरत गरीब र जेहेन्दार विद्यार्थीको अध्ययन अध्यापनमा सहयोग गरिने प्रधान अध्यापक खनालले बताए। दमौलीमा सञ्चालित शत्रुघ्न मन्जु डायलाइसिस युनिट स्थापना गर्ने मुख्य योगदानकर्ता मन्जु उपाध्यायको निधनप्रति युनिटले दुःख व्यक्त गरेको छ। दमौली अस्पतालमा राष्ट्रिय मृगोला उपचार केन्द्र मार्फत सञ्चालित शत्रुघ्न मन्जु डायलाइसिस युनिट स्थापना गर्ने मुख्य योगदानकर्ता श्रीमती मन्जु उपाध्यायको निधन प्रति आइतबार दमौली युनिटमा शोक वक्तव्य सहित दुःख व्यक्त गरिएको हो। स्वर्गीय मन्जु उपाध्यायको गत फागुन 7 गते निधन भएको प्रति डायलाइसिस दमौली युनिटले आइतबार दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन प्रति धैर्य धारण गर्न डायलाइसिस युनिटले आग्रह गरेको छ। उक्त कार्यक्रममा दमौली अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिवस ढकाल, अस्पतालका कर्मचारी, डायलाइसिस युनिटका इन्चार्ज शैलेन्द्र पण्डित, युनिटका कर्मचारी लगायतको सहभागिता रहेको थियो। नेपाल सरकारको नीति बमोजिम उक्त डायलाइसिस युनिट औपचारिक रूपमा दमौली अस्पताललाई राष्ट्रिय मृगोला उपचार केन्द्रले हस्तान्तरण गरे तापनि हाल सोही केन्द्रले यस अस्पताल सूचीकृत नभएसम्मका लागि सञ्चालन गरिरहेको डायलाइसिस युनिट दमौलीका इन्चार्ज पण्डितले बताए। हाल 8 वटा मेसिन मार्फत 50 जना बिरामीहरू निरन्तर उपचाररत छन्। करिब 30 जना बिरामीहरू उपचारको पालो पर्खाइमा नाम दर्ता गर्दै आएको उनले बताए। यस अस्पतालले आगामी दिनमा डायलाइसिस युनिट सञ्चालन गरे तापनि शत्रुघ्न मन्जु डायलाइसिस युनिटको रूपमा नै सञ्चालन हुनेछ। मलेसियामा आरएनए मिडिया ग्रुपले गरेको स्वतन्त्र अध्ययनबाट नेपाल एसियामै साहसिक खेल गतिविधिमा प्रथम मुलुक घोषित भएको छ। आरएनए मिडिया ग्रुपले गरेको अध्ययनबाट प्राकृतिक सम्पदा, जलस्रोत र भौगोलिक विविधतामा सम्पन्न नेपाल साहसिक खेलको सम्भावनाका दृष्टिले एसियाली मुलुकमध्ये शीर्ष देशभित्र पर्दै प्रथम मुलुक घोषित भएको हो। मलेसियाको राजधानी क्वालालम्पुरमा आयोजित समारोहमा मलेसियाका लागि नेपाली राजदूत डिल्लीराज पौडेलले अवार्ड ग्रहण गर्दै साहसिक खेलका लागि नेपालमा उपयुक्त स्थानहरू र अनुकूल मौसम रहेको बताए। साहसिक खेलका लागि आवश्यक पर्ने पूर्वाधारहरू प्राकृतिक रूपमै बनेको चर्चा गर्दै उनले मौलिक कला, संस्कृति र सम्पदामा पनि नेपाल पर्यटनको प्रशस्त सम्भावना बोकेको मुलुक रहेको बताए। समारोहमा सञ्चारकर्मी, चलचित्र निर्माता, पर्यटन व्यवसायी, साहसिक खेलाडीहरूको सहभागिता थियो। बाल यौन दुरुपयोगको मुद्दामा सजाय काटिरहेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। न्यायाधीश डिल्लीराज आचार्य र श्रीधर कुमारी पुडा सैनीको इजलासले अभियोग दाबी नपुग्ने भन्दै सफाई दिएको हो। पल शाहका कानून व्यवसायी कमला मोहन वाग्लेले शाहले सबै अभियोगबाट पूर्ण सफाई पाएको र सोमबार रिहा हुने जानकारी दिए। पल शाहलाई जिल्ला अदालत नवलपरासी पूर्वले बाल यौन दुरुपयोगको आरोपमा 2.5 वर्ष कैद र पीडितलाई 10 लाख क्षतिपूर्ति दिने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध सरकारी वकिल र पल शाह दुवै पक्षले उच्च अदालतमा पुनरावेदन दिएका थिए। एक नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा पल शाह विरुद्ध जिल्ला अदालत नवलपरासी पूर्व र जिल्ला अदालत तनहुमा मुद्दा चलेको थियो। नवलपरासी पूर्वले बलात्कार मुद्दामा सफाई दिँदै बाल यौन दुरुपयोगमा 2.5 वर्ष कैद र 10 लाख क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। जिल्ला अदालत तनहुले भन्ने उनलाई सफाई दिएको थियो।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गण्डकी प्रदेश भौतिक पूर्वाधार मन्त्रालयका तत्कालीन सचिव ईश्वरचन्द्र मरहट्टा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 करोड 45 लाख बिगो दाबी सहित विशेष अदालतमा मुद्दा दायर। तनहुँमा 4 महिनापछि वर्षा ढिलो गरी वर्षा भएको कारणले किसानले गरे राहतको अनुभव। तोरी खेतीमा भने ढिलो वर्षा हुँदा वर्षा प्रभावकारी भएन। म्याग्दे गाउँपालिकाको आयोजनामा निशुल्क आँखा शिविर सुरु। शिविरको पहिलो दिन 205 जनाको आँखा परीक्षण र बालमन्दिर माविका पूर्व शिक्षक स्वर्गीय चम्सुरी कुमारी श्रेष्ठको स्मृतिमा 1,01,001 रुपैयाँको अक्षय कोष स्थापना। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।